भयावह नै छ। हाम्रो नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि अहिलेको डेटा नै हेर्नुभयो, नेपाल प्रहरीको तथ्याङ्क हेर्नुभयो भने गत वर्ष 60,000 भन्दा बढी घरेलु हिंसाका मुद्दाहरू प्रहरीकामा आइपुगेको, उजुरीको रूपमा आइपुगेको छ। त्यसले के देखाउँछ भने अझै हाम्रो न्यायालय प्रहरीमा नआएका हिंसाका केसहरू त अझै भयावह नै छन्, ती सबै आइपुगेकै छैनन्। यसले महिला हिंसाको जुन हाम्रो अवस्था छ त्यो असाध्यै दर्दनाक छ भन्ने कुरा चाहिँ देखाउँछ। त्यसैले आजको यो जुन 16 दिने मङ्सिर 9 देखि 24 सम्म चल्ने यो 16 दिने अभियान हो, र यो अभियानले यस मुद्दालाई अलिकति संवेदनशील बनाउने र हिंसालाई प्रतिवाद गर्ने एउटा मनोसंस्कृति, व्यवहार र आचरणको विकास हुने र एउटा समभावना र समन्यायिक समाजको स्थापना हुने परिकल्पना यस्ता कार्यक्रमले राख्दछ। र हामी आज यस कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गरेका छौँ र बिचमा हाम्रो 16 दिनमा अन्य कार्यक्रमहरू पनि सञ्चालन हुनेछ। विशेष गरी महिलाका क्षेत्रहरूमा हाम्रो नगरपालिकाले गर्नुपर्ने धेरै इस्युहरू छन्। हाम्रो वालिङ नगरपालिकाभित्र पनि महिला सम्बन्धी कार्यक्रमहरू, उहाँहरूको क्षमताका, तालिमका, उहाँको सिपका, आर्थिक सक्षमताका कार्यक्रमहरू लाई अगाडि हामीले बढाएका छौँ र अझै पनि केही कुराहरू सुधार गर्नुपर्ने देखिएका छन्। र आज अब यो धेरै लामो नगरिकन एउटा संक्षेपमा यो कार्यक्रमको जुन एउटा नेतृत्वदायी भूमिका निर्वाचन गरिदिनु भएको छ, त्यसैले यसको लागि म सर्वप्रथम नगर प्रमुख र श्रद्धेय उपप्रमुखप्रति आभार व्यक्त गर्छु।